कति लेख्यौ गीत काव्य, कति लेख्यौ गीत काव्य, विविध विधा थरी थरी। कति लेख्यौ गीत काव्य, विविध विधा थरी थरी। साहित्य र सिर्जनामा मन दियौ सधैँभरि, साहित्य र सिर्जनामा मन दियौ सधैँभरि। नमस्कार, एबी न्यूज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौं। आजको भेटवार्ताको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ कवि तथा समालोचक डाक्टर शैलेन्द्र प्रकाश नेपाल। म आफ्नै युगको यात्री, युग निम्ति समर्पित, समेटी युगको हाँसो वैशामा अति गर्वित। फुलको दिव्य मुस्कान मेरै निम्ति छ अर्पित। म स्वयं फुलको हाँसो बाँड्न बन्दैछु हर्षित। वासन्ती पालुवा हाँस्ने पृथ्वीमा मनोहर, पौरखी रङ्गमा रम्ने इच्छा लाग्छ सधैँभर। वरिष्ठ कवि तथा समालोचक डाक्टर शैलेन्द्र प्रकाश नेपालको जन्म बुबा पूर्ण प्रकाश नेपाल र आमा चन्द्र कुमारीको कोखबाट 2018 सालमा भोजपुरको कटुन्जेमा भएको हो। शैलेन्द्रको बाल्यकाल अत्यन्त मायालु र स्नेहपूर्वक वातावरणमा बितेको थियो। उनको बुबा ज्योतिष पण्डित हुनुको साथै साहित्यकार थिए। आफ्ना बुबा पूर्ण प्रकाशको भाषा र साहित्यको प्रभाव शैलेन्द्रको बाल मस्तिष्कमा परेको थियो। उमेरसँगै त्यो प्रतिभा र प्रभाव झाँगिँदै गयो। कविता र जीवनलाई एक अर्काको पूरक ठान्ने शैलेन्द्रको पहिलो सृजना फूलहरू कविता हो। निबन्धकार देवकोटा शीर्षकमा 2029 सालमा झन्कार पत्रिकामा उनको लेख पहिलो पटक प्रकाशित भएको थियो। सडक कविता क्रान्तिमा सहभागी भएका शैलेन्द्र राष्ट्रकवि माधव घिमिरेको विषयमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति हुन्। उनले विभिन्न ग्रन्थहरू, हिमाली सौगात लगायत दर्जनौं पत्र पत्रिकाको सम्पादन कार्य गरेका छन्। उनी विभिन्न साहित्यिक, सामाजिक र शैक्षिक सङ्घ संस्थामा समेत आबद्ध भएर कार्य गरिरहेका छन्। पढ्नु र पढाउनु पर्छ भन्ने भावनाका धनी शैलेन्द्र प्रकाशले माधव घिमिरेको खण्ड काव्यको ध्वनि तात्विक अध्ययन शीर्षकमा विद्यावारिधि गरेका छन्। एक दर्जन भन्दा बढी विद्यालय तथा क्याम्पसमा शिक्षण तथा प्राध्यापन गरिसकेका शैलेन्द्र हाल पद्मकन्या बहुमुखी क्याम्पसमा सह प्राध्यापकको रूपमा कार्यरत छन्। बहुमुखी प्रतिभाका धनी शैलेन्द्रका प्रमुख सृजनात्मक विधाहरू कविता काव्य, निबन्ध, नियात्रा, समालोचना र बाल साहित्य हुन्। उनका प्रकाशित कृतिहरू प्रेम पूजा, नमिता, सुनिता, कल्पना कुसुम, बिन्देश्वरी, दिग्बोध, जानकी विरह, युग कवि, वेदना बोल्छ, जुनु, अनामिका, डायनाम, कामना, अपरिभाषित, राममणि आदि व्यक्ति र कृति, राष्ट्रकवि माधव घिमिरे, सरल नेपाली, निबन्धमाला, झुल्के घाम, फुलको साथी, सानी नानी लगायत थुप्रै पुस्तकहरू प्रकाशित छन्। नेपाली भाषा र साहित्यमा अनवरत सेवा गरे बापत उनले शिक्षा पुरस्कार, पिपल्स स्वर्ण पदक, राष्ट्रिय पुरस्कार, वै जयन्ती स्रष्टा सम्मान, लेखनाथ काव्य पुरस्कार, बासु शशी साहित्य पुरस्कार, देवकोटा स्मृति सम्मान लगायत दर्जनौं पुरस्कार र सम्मानबाट पुरस्कृत र सम्मानित भएका छन्। प्राध्यापन पेसामा रहेर उनी साहित्यको श्रीवृद्धिमा निरन्तर लागिरहेका छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हस्, धन्यवाद। यहाँ लामो समयदेखि साहित्यमा आबद्ध हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे छोटकरीमा बताइदिनुहोस् न। हस्, धन्यवाद। म भोजपुरमा जन्मिएँ। मेरो बाल्यकाल चाहिँ सुनसरी मोरङतिर बित्यो र घरको वातावरण, पिताजी आफै साहित्यकार हुनुहुन्थ्यो, पूर्ण प्रकाश नेपाल यात्री। अनि घरको माहौल, विभिन्न साहित्यकारहरू चाहिँ आउने जाने होइन, त्यो क्रम, विभिन्न पत्र पत्रिका निस्किने। अनि पिताजीले आफैले पनि हिमाली सौगात नाम गरेको पत्रिका सम्पादन गर्नुहुन्थ्यो।
यी आदि कारणले गर्दा केटाकेटीदेखि नै भनौँ बाल्यावस्थादेखि नै त्यो साहित्यिक छाप पर्दै गयो। अक्षरसँग खेल्ने ओर्ने सन्दर्भ। त्यही क्रममा विद्यालयमा पढ्दै गर्दाखेरि नै गीत कविताहरूको चाहिँ अभ्यास गर्न थालियो। अनि यस्तै प्रसङ्गमा के भयो भने म 9 र 10 कक्षा पढ्न चाहिँ पोखरा गएँ। बुवा यो स्वदेश यात्राको क्रममा हुनुहुन्थ्यो अनि पिताजीले बोलाउनु भएपछि पोखरा गएर बसेँ। पोखराको प्राकृतिक जुन सुन्दरता, धेरै कुराको चाहिँ त्यो समावेश भएको ठाउँ, त्यसले मेरो अब साहित्यिक अब ऊर्जा अथवा प्रतिभा अब केही थियो भने त्यसलाई उजागर गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्यो। र म यो प्रेरणाका स्रोतका रूपमा जस्तो पिताजी, घरको वातावरण एकातर्फ र अर्को पोखराको प्राकृतिक सौन्दर्य मेरो यो साहित्यिक जीवनको चाहिँ महत्त्वपूर्ण प्रेरणा स्रोत हो भनेर मान्दछु होइन। अनि त्यहाँ गइसकेपछि अझ त्यो भावना जागृत भएर आएर लेखाइलाई चाहिँ एक प्रकार नियमित नै गर्ने भन्ने प्रसङ्ग आयो। र 9-10 कक्षा पढ्दैमा विभिन्न यो गीत कविताहरू पनि लेख्ने फुटकर रूपमा, कथा पनि मैले त्यो बेला लेख्न सुरु गरेँ, निबन्ध पनि लेख्न सुरु गरेँ। र एउटा बनबेली नाम गरेको काव्य पनि लेखिएको थियो। त्यो काव्य चाहिँ यो 76 सालमा आएर बल्ल प्रकाशित भयो, त्यतिखेर लेखेको। अनि पछि आइसकेपछि अब पिताजी पनि सधैँ लेख्ने अनि मेरो पनि काम चाहिँ त्यो लेखाइ नै हो, यसैतर्फ लाग्नुपर्छ भनेर करिब अब सोख एकातिर भए पनि पेसाकै रूपमा त्यसलाई पनि अपनाइयो। अनि यता पेसा चाहिँ शिक्षण पेसा अपनाइयो। यी आदि कुराले चाहिँ कस्तो हुँदो रहेछ भने यो शिक्षा र साहित्य भनेको त अभिन्न कुरा भए होइन। अनि त्यसले गर्दाखेरि पनि अब साहित्यतर्फ लाग्ने प्रेरणा र त्यसलाई निरन्तरता दिने काम चाहिँ गरिराखेको छ अहिलेसम्म। अब कस्तो लेखियो, लेखेका चिज कस्ता छन् त्यो दोस्रो कुरा भयो, लेख्ने चाहिँ पहिलो कुरा हो, त्यो काम नै गरिराखेको छ। यहाँले विविध विधामा कलम चलाउनुहुन्छ, खण्डकाव्य, महाकाव्य, गीति कविता, उपन्यास, समालोचना अनि पत्र पत्रिकाको सम्पादन पनि गर्नुहुन्छ। विशेष गरी यी विविध विधामध्ये यहाँलाई मनपर्ने विशेष विधा चाहिँ कुन हो? मलाई आफूलाई पनि जस्तो कसैले कवि भन्दाको चाहिँ भित्रैदेखि आनन्द लागेर आउँछ होइन। कविता काव्य नै हो बढी। अब त्यो त्यसतर्फै बढी झुकाव हुनु चाहिँ यो साङ्गीतिक सन्दर्भले पनि हो होइन। लयात्मकता, अब नेपालीका हाम्रा सांस्कृतिक जे सन्दर्भहरू छन्, धेरै लोकभाकाहरू, लोकधुनहरू छन् होइन। यी आदि कारणले गर्दाखेरि त्यो त्यसभित्र चाहिँ नेपालीत्व प्रखर रूपमा प्रस्तुत भइराखेको हुन्छ भन्ने लाग्छ। र गीत कविता लेखनमै अब कवितातर्फ सानोमा जस्तो अब हाइकु र अहिले त्यसैको चाहिँ भनौँ न त्यही 17 अक्षरको सुसेली भन्ने एउटा नयाँ प्रयोग पनि साथीहरूले भइराखेको छ। त्यो सुसेलीदेखि 17 अक्षरको सुसेलीदेखि महाकाव्यसम्मको रचना ती सबै विधागत रूपमा उपविधागत रूपमा चाहिँ गरिराखेको छु। र कविता काव्य नै बढी मनपर्छ। वास्तवमा कविता भनेको के रहेछ? कविता भनेको जीवनको लयात्मक अनुभूति हो। त्यो मेरो आफ्नो मान्यता चाहिँ लयात्मक जीवनलाई जब लयात्मकतामा ढालिन्छ र त्यसलाई भाषिक रूपमा अभिव्यक्त जे गरिन्छ त्यही कविता बन्छ। अब गीत भनेको पनि कविता हो। यो कविताको सिङ्गो परिभाषाभित्र चाहिँ अथवा त्यसको सिङ्गो स्वरूपभित्र साना लघुतम रचनादेखि लिएर महाकाव्यसम्म सबै त्यसैभित्र पर्छन्। त्यसो भएर साहित्यमा जब लय समातिन्छ, लय समातेपछि कविता निर्माण हुन्छ। यहाँले चाहिँ विभिन्न सङ्घ संस्थाहरू पनि चलाउनु भएको छ। यहाँको यो सङ्घ संस्थामा आबद्ध भएर गरेका कार्यहरू र यहाँले त्यसका अनुभवहरू केही बताइदिनुहोस् न। राम्रो कुरो भनेको प्रश्न जिज्ञासा चाहिँ राम्रो प्रस्तुत भयो, धन्यवाद छ यहाँलाई। त्यो जस्तो हामीले यहाँ 3-4 जना साथीहरू मिलेर 51 सालमा नेपाली वाङ्मय प्रतिष्ठान भन्ने संस्था खोल्यौँ। अरू संस्थामा अब विभिन्न रूपमा यसो संलग्नता हुने चाहिँ छँदै थियो। अनि त्यो संस्था खोलिसकेपछि त्यो मेरै अध्यक्षतामा त्यो संस्था खोलियो र अहिलेसम्म म त्यसको अध्यक्ष छु। अब साथीहरूले अब तपाईँले नै गरिराख्नु भएको छ भनिराख्नु भएको छ होइन। अनि त्यो संस्था खोलेको 1-2 वर्षपछि हामीलाई के लाग्यो भने नयाँ काम चाहिँ के गर्ने, संस्था त थुप्रै छन् साहित्यिक संस्थाहरू, के गर्ने भनेर यसो सोच्यौँ। अनि सोचिसकेपछि जस्तो त्यतिखेरसम्म महाकवि लक्ष्मीप्रसाद देवकोटाका नाममा राष्ट्रिय स्तरमा कुनै खालको पुरस्कार थिएन है। अनि हामीले सोचेर महाकवि देवकोटा पुरस्कार स्थापना गरौँ भनेर लाग्यौँ। जनसहयोग पनि जुटाउँदा अब 54 सालदेखि पुरस्कार दिन हामीले थाल्यौँ। अहिलेसम्म पनि त्यो कुरो निरन्तर छ। अब अलिकति केही अक्षय कोषमा पनि रकम जम्मा भएको छ। र त्यो महाकवि देवकोटाका नाम पुरस्कार अब सरकारले त पछि आएर मात्रै देवकोटा जस्तो अहिले लक्ष्मीप्रसाद देवकोटा विभिन्न विधामा पुरस्कार दिन्छ सरकारले वर्षेनी होइन, पछि मात्रै आएर भयो। त्यस्तो चाहिँ महान प्रतिभा
राष्ट्रिय रूपमा त्यो थिएन। अब हामीले राष्ट्रिय रूपमै अब गरेनौँ भन्न पनि सकिँदैन, किनभने राष्ट्रका जुनसुकै क्षेत्रका प्रतिभालाई कदर गर्नु त्यो राष्ट्रिय पुरस्कारकै सन्दर्भ हो। अनि महाकाव्य क्षेत्र जसले महाकाव्य लेखेर छापेको छ, प्रकाशनमा ल्याएको छ, त्यो स्रष्टालाई पनि दिने। अनि नेपाली भाषा बाहेक नेपालका अरू जुन राष्ट्रिय भाषाहरू छन् ती भाषामा पनि महाकाव्यहरू लेखेको छापिएको छ, त्यो स्रष्टालाई पनि दिने। त्यस्तो प्रयोग पनि हामीले गऱ्यौँ। अनि अर्को देवकोटाको व्यक्तित्व कृतित्वका बारेमा अध्ययन अनुसन्धान गरेर पुस्तक प्रकाशन गरेका स्रष्टाहरूलाई यो 3 क्षेत्र प्रत्येक वर्ष पालो पालो गरेर दिन्थ्यौँ हामीले। जस्तो अब नेपाली भाषा बाहेक अब बाङ्मा शताब्दी पुरुष हुन्छ सत्यमोहन जोशी, उहाँले त्यो नेपाल भाषा अथवा नेवारीमा चाहिँ महाकाव्य 2टा महाकाव्य प्रकाशित गर्नमा चाहिँ उहिले पछि हामीले खोज्दा पायौँ, उहाँलाई पनि पुरस्कृत गऱ्यौँ। अनि त्यस्तै भोजपुरीमा हाम्रो गोपाल अष्ट जसले भोजपुरीमा महाकाव्य लेख्नु भएको छ त्यो गरियो। विशेष गरी महाकाव्यहरूलाई चाहिँ यहाँले महाकाव्य एउटा प्रावधान, अर्को फेरि नेपालीमा लेख्नेलाई अर्को, त्यो पनि महाकाव्यभित्रै पर्यो। अनि देवकोटाको व्यक्तित्व कृतित्वको प्रचार प्रसार यो काम नयाँ गरियो भन्ने लाग्छ। अनि विभिन्न किसिमको कार्यक्रमहरू पनि गरियो नियमित रूपमा। यो पछिल्लो चरणमा आएर मेरो पिताजीकै नाममा पिताजीको देहान्त पश्चात चाहिँ पूर्णप्रकाश नेपाल यात्री अध्ययन तथा अनुसन्धान केन्द्र भन्ने संस्था स्थापना गरेको छौँ। त्यसको अध्यक्ष मै छु होइन। यसबाट पनि हामीले पुरस्कार राखेका छौँ। अनि त्यो राखेको पुरस्कारबाट राष्ट्रकवि माधव प्रसाद घिमिरे, बाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, मोहननाथ प्रसिद्ध होइन, भाषाशास्त्री बालकृष्ण पोखरेल लगायतका स्रष्टाहरूलाई होइन, अब जो राष्ट्रका यो साहित्यिक सांस्कृतिक क्षेत्रका चाहिँ विभूतिहरू हुनुहुन्छ उहाँहरूलाई यसरी क्रमशः चाहिँ सम्मानित गर्दै पुरस्कृत गर्दै आएका छौँ। त्यो पक्ष छ। अनि बाहेक जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा अध्ययन तथा अनुसन्धान केन्द्रमा पनि म 5 वर्ष महासचिव बनेर बसेँ। त्यहाँ पनि देवकोटाको व्यक्ति यो 66 सालमा जुन यो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन गरियो त्यो प्रसङ्गमा मेरो पनि अब त्यो त्यतिखेरको संस्थाले मुनामदन समालोचना भन्ने एउटा पुस्तक सम्पादन गरेको छु मैले होइन। त्यो मुनामदनमा मात्रै समालोचना गरिएका त्यो सबै समेट्छु भन्ने सोच थियो मेरो, पहिले कल्पना थियो, तर त्यो सम्भावना रहेनछ। यहाँले विशेष गरी कविता काव्य चाहिँ मन पराउनुहुन्छ, तर यहाँको कलम बाल साहित्यमा चल्छ, उपन्यासमा चल्छ, यहाँले समालोचना गर्नुभएको छ। त्यस्तै गरी यहाँले चाहिँ सम्पादन गर्नुहुन्छ विभिन्न पत्रपत्रिकाको। त्यसबाहेक पनि यहाँले निरन्तर रूपमा पुर्खादेखि नै भनौँ न अब आफ्नो बाबाले चलाउँदै आएको हिमाली सौगात पत्रिकाको पनि सम्पादन गर्दै आउनुभएको छ। यी सबै कामहरू गर्नलाई कसरी समय समायोजन गर्दै हुनुहुन्छ? यो मानिसको जीवनमा भनौँ अथवा संसारमै विश्वमा भनौँ सबभन्दा ठुलो कुरो चाहिँ इच्छा शक्ति रहेछ। इच्छा शक्ति आफूसँग भएपछि म यो काम गर्छु भने चाहिँ उसले त्यो समय निकाल्छ। अब त्यो काम कुनै कुरा क्षेत्रतिर लाग्न समय भ्यान यसो सो भनेको त त्यतातिर त्यति इच्छा छैन भन्ने कुरो चाहिँ जाहेर हुन्छ भन्ने मलाई लाग्छ। यो काम मैले गर्नै पर्छ, म गर्छु भन्नुभएपछि त्यसलाई समय निकालेर त्यसलाई अब व्यवस्थापन, अब यता पेसागत रूपमा अहिले म कलेजमा पढाउँछु होइन। हिजोका दिनमा 32 वर्ष स्कुलमा पनि पढाएँ, कलेजमै पढाएको पनि 27-28 वर्ष भइराखेको छ। एउटा त पढाउने पेसा त्यसले आकर्षित गर्छ। अनि हामी साहित्यकारहरूलाई, साहित्य कलातर्फ लाग्ने व्यक्तित्वहरूलाई यो शिक्षण पेसा चाहिँ बढी ऊर्जाशील बनेर आउँछ। किन भन्दाखेरि जस्तो विद्यार्थीका माझ पनि म त्यो कुरो चाहिँ प्रकट गर्थेँ। मेरा लागि हरेक कक्षा कोठा एउटा पुस्तकालय हो र हरेक विद्यार्थी एउटा पुस्तक हो। शिक्षकले त्यो विद्यार्थीलाई पढ्न सक्यो भने शिक्षक सफल भयो, सकेन भने शिक्षक असफल भयो। किनभने एउटा व्यक्ति भनौँ एउटा मानवको प्रतिनिधि विद्यार्थी बालबालिका आइसकेपछि उसभित्र धेरै कुरा, त्यहाँ संस्कृतिका कुरा हुन्छन् होइन, भूगोलका कुरा हुन्छन्, अब विगतका वर्तमानका आगतका यी सारा कुराहरू हुन्छन्। उनको इच्छा, उनका कल्पना आदि सबै कुरालाई समेट्न सक्यो भने साहित्यको लागि खुराक त प्रशस्त पाइन्छ होइन। यहाँले भनौँ न विद्यालयदेखि महाविद्यालयसम्म शिक्षण गर्नुभयो। शिक्षा क्षेत्रमा को लागि यहाँले पाठ्य पुस्तक पनि लेख्नुहुन्छ। पाठ्य पुस्तकको निर्धारण चाहिँ कसरी हुन्छ? त्यो चाहिँ यसो हुन्छ, अब सरकारले विद्यालय तहको जुन पाठ्यक्रम विकास केन्द्र छ त्यसले, अब यता महाविद्यालयतर्फ विश्वविद्यालयतर्फ विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम तयार गरेको हुन्छ, त्यसको क्षेत्र निर्धारण गरेको हुन्छ। यो रूपमा यस्ता किसिमका सामग्रीहरू प्रयोग गर्ने, यस ढङ्गका पुस्तकहरू बनाउने भन्ने हुन्छ। त्यही निर्देशनलाई आधार मानेर काम गर्ने हो हामीले। यहाँले शिक्षण अथवा प्राध्यापन गर्दै आउनुभएको भनौँ न जुन चाहिँ पाठ्यक्रमहरू छ ती सन्तोषजनक छन्? सन्तोषजनकै छन् भनेको
विश्वविद्यालयले अथवा विद्यालयले प्रस्तुत गरेका पाठ्यक्रमको सङ्केत गर्न खोज्छ होइन त्यो कहिलेकाहीँ अलिक विवादमा पनि पर्छ होइन जस्तो विद्यालय तहमा पनि विद्यार्थीको स्तर विद्यार्थीको उसको उमेर रुचि र उसको आवश्यकतालाई ख्याल गरेर चाहिँ पाठ्यपुस्तक निर्माण गरिनुपर्छ तर अब हाम्रो चाहिँ धेरै भनौँ न हाम्रो पाठ्यपुस्तकहरू चाहिँ धेरै चाहिँ सिद्धान्तमा मात्रै आधारित छन् व्यावहारिक रूपमा चाहिँ त्यति धेरै एउटा व्यावहारिक हुने जुन चाहिँ पढ्ने बित्तिकै उसले चाहिँ जागिर खान पाओस् अथवा कुनै पेसामा ऊ संलग्न हुन पाओस् त्यो किसिमको शिक्षण चाहिँ भएन भन्ने कुरा पनि उठ्छ बेला बेलामा त्यो हामीलाई लाग्छ भने यहाँहरूलाई शिक्षक भएर एउटा हेर्दाखेरि त्यो लाग्छ कि लाग्दैन लाग्छ जस्तो कहिलेकाहीँ कस्तो हुन्छ कतिपय पाठ्यपुस्तकमा त्यो उपयुक्त भन्दा पनि पूर्ण उपयुक्त नहुने किसिमका चाहिँ पाठहरू पनि राखिदिया हुन्छ होइन त्यो विद्यार्थीलाई के पढाउने हो उसलाई के दिने हो उसले के चाहेको हो होइन अब भोलि गएर उसलाई त्यो पाठ्यपुस्तक पढिसकेपछि अथवा सम्बन्धी विषय पढिसकेपछि जो प्राप्त गर्नुपर्ने ज्ञान र क्षमता होइन व्यावहारिक सिपहरू हुन् त्यो कुरा दिन उपयुक्त छन् कि छैनन् भन्ने कुरामा चाहिँ कहिलेकाहीँ विवाद आइराखेका हुन्छ विवाद आउँछ नि पत्र पत्रिकामा विवादहरू आइराखेका छन् हामीले पनि त्यही कुरा हेर्ने हो अब हामीले आफूले निर्माण गर्दा पनि त्यो कुरामा सचेतता अपनाउने हो यस्तो हुन्छ यहाँले विशेष गरी अब शिक्षण पेसामा लामो समय बिताउनु भएको छ आफ्नो शिक्षण अथवा प्राध्यापन पेसामा भएको के अनुभवहरू सुनाइदिनुहोस् न यो रमाइलो चाहिँ मलाई अब सानैदेखि कस्तो लाग्थ्यो आफूलाई भने मेरो पिताजी पनि पढाउनुहुन्थ्यो पहिले होइन पढाउँदै अब शिक्षण कार्य गर्दै अब ठाउँ ठाउँमा उता पश्चिममा बागलुङमा अब आफ्नो जन्मस्थल भोजपुरमा यता तल गएपछि सुनसरीका विभिन्न ठाउँमा यहाँ काठमाडौँ आएर पनि विद्यालयमा पनि स्वयंसेवा गर्नुभयो त्यहाँ कपनमा बसिया ठाउँमा अब पछि त विश्वविद्यालयको प्राध्यापकै बनेर पनि बागलुङमा फेरि जानुभयो भने चाहिँ एउटा पिताजीको त्यो प्रेरणा पनि अनि सानैदेखि मलाई कस्तो लाग्थ्यो भने त्यो 9-10 कक्षा पढ्दा नै म नेपालीमा एमए गर्छु अनि पढाउने काम गर्छु त्यो पढाउने पेसा बाहेक शिक्षण बाहेक अरू निजामती कर्मचारी यस्ता भनौँ न पेसा अपनाउनुतिर त कहिले मनै भएन जागिर पनि चलेन होइन त्यता ध्यानै भएन अनि यो शिक्षणलाई चाहिँ रमाइलो मानेको कक्षा कोठाभित्र पसिसकेपछि अब विद्यार्थीहरूका अनुहार देखिसकेपछि उनीहरूका सबै चाहना भने एउटा शिक्षकप्रति त ठुलो भरोसा राखेका हुन्छन् विद्यार्थीहरूले त्यो हेर्ने अब उनीहरूलाई रमाइलो वातावरण कायम गरिदिने सिक्न आएको कुरो हो असम्पूर्ण जानेको अवस्था हुँदैन सबै कुरो जाने त्यो स्कुल कलेज त धाइराख्नु पर्दैन विद्यार्थीले जानेको हुँदैन र अब शिक्षकले त्यसलाई चाहिँ रमाइलो वातावरणमा प्रस्तुत गरिदिने हो भने त्यो ज्ञान लिन पनि सजिलो हुन्छ हैन यसरी रमाएर यहाँको थुप्रै वर्ष बित्यो शिक्षणमा शिक्षण क्षेत्रमा चाहिँ सुधार गर्नुपर्ने केही कुराहरू देख्नुहुन्छ कि देख्नुहुन्न अनि पर्याप्त मात्रामा छन् त्यसरी सुधार गर्नुपर्ने क्षेत्र एउटा त हाम्रो कुरो यो भौगोलिक कठिनाइका कारणले पनि जस्तै यहाँ समाचारहरू आइराखेका हुन्छ नि अब वैशाखदेखि चाहिँ विद्यालय खुल्छन् नयाँ शैक्षिक सत्र सुरु हुन्छ असार साउन भदौसम्म पनि विद्यार्थीले पुस्तक पाएका छैनन् भन्ने समाचारहरू पत्रपत्रिकाबाट सञ्चार माध्यमबाट आउँछन् त्यो कुरो सुन्दा भित्र कति चित्त दुख्छ भने अब देशका लागि ठुला ठुला कुरा हामीले गऱ्यौँ भनेर धेरै किसिमका अरू आउँछन् होइन त्यतातिर नजाउँ तर जुन आधारभूत कुरा हो होइन अब पुस्तक भनौँ न वैशाखदेखि विद्यालय सुरु हुन्छ भने अब माघ फागुनदेखि लगेर विद्यालयमा ती पुस्तकहरू चाहिँ उपलब्ध गराइदिने काम सरकारको पनि होला अथवा सम्बन्धित निकायको होला त्यो गर्नेतिर चाहिँ त्यति ध्यान पुगेको छैन एउटा त्यो पक्ष अर्का विद्यार्थीहरू जस्तो हेरौँ न मलाई कक्षा कोठामा पस्दा कहिलेकाहीँ कस्तो लाग्थ्यो भने सुरुमा विद्यार्थीहरूलाई गाली पनि गरिन्थ्यो कहिलेकाहीँ त अब पिटियो पनि कान पनि समात्यो अनि गरियो अनि पछि आफैलाई मलाई कस्तो बोध भयो भने जस्तो म तरुण माध्यमिक विद्यालय बालुजुमा पढाउँथेँ अब माथि स्याङ्ले खोला झोर भन्ने बाटो हिँडेर जाँदाखेरि 1.5 घन्टा लाग्छ त्यो 1.5 घन्टा अब यातायातको सुविधा पनि थिएन त्यतिखेर 1.5 घन्टा बाटो हिँडेर आउने झोला बोकेर आउने होइन अनि 10 बजे ठक्कै स्कुल लाग्छ अब 8:30 बजेतिर उनीहरू घरबाट हिँड्नु पऱ्यो अथवा 9 बजे हिँड्नु पऱ्यो बिचबिचका लागि अनि कति बजे खाएका हुन्छन् अब सबै धनीमानीका छोराछोरी फेरि सरकारी स्कुल पढ्न आउँदैनन् होइन बाबुआमाले कस्तो खाना दिएका हुन्छन् कति खाएर आएका हुन्छन् स्यास्याएर फ्याफा गर्दै स्कुल आउँछन् अनि त्यसमाथि मैले पनि गाली गरेर पिट्ने त्यो किसिमको चाहिँ वातावरण काम गर्थ्यो त्यो त राम्रो भएन भन्ने आफैलाई महसुस भएर अनि पछि चाहिँ के भने हाँसी पढाउन थाल्यो अनि त्यो गर्दा विद्यार्थीले अहिले पनि विद्यार्थीहरू सम्झिन्छन् होइन माया गर्छन् विद्यार्थीहरूले पनि त्यो शिक्षकका लागि बडो महत्त्वपूर्ण उपलब्धि भनेको त्यही हो
यहाँ चाहिँ भनौँ न एउटा पारिवारिक माहौल नै साहित्यिक हुनाले यहाँ चाहिँ आफ्नो बाल्यकालदेखि नै साहित्यमा आकर्षित हुनुभयो, साहित्यमा लागिरहनु भयो, आजसम्म पनि यहाँ साहित्यका विविध विधामा कलम चलाइरहनु भएको छ। वास्तवमा साहित्यको अभिष्ट चाहिँ के हो? अभिष्ट हाम्रा पुर्खाहरूले भनेको चाहिँ स्वान्त सुखाय भन्ने छ होइन। पहिलो कुरो चाहिँ स्वान्त सुखाय भनेको आफ्नो आत्मिक सुखका लागि मलाई लागेको कुरो मैले भाषाका माध्यमबाट व्यक्त गरेर त्यो एक ठाउँमा राख्दाखेरि पनि आनन्दको अनुभूति भयो। अब पटक पटकमा स्रष्टाहरूले आफ्ना रचना पनि त पढ्छन् होइन। अब बहिनी आफू पनि साहित्यकार हुनुहुन्छ। अब आजभन्दा 10 वर्ष अगाडि लेखेको कुनै चिज फेरि पल्टाएर हेर्नु ओहो त्यो कुरो मैले यो बेला त्यस्तो लेखेको रहेछु भन्ने सबै कण्ठ त हुँदैन नि होइन। त्यो आउँछ भने स्वान्त सुखायो, आफूलाई एउटा आत्मिक सुख, राम्रो रचना निर्माण गरियो भने सबै स्रष्टा खुसी हुन्छन् होइन। एउटा त्यो पक्ष। अब अर्को पक्ष अब बाह्य कुरो हेर्दाखेरि अब समाजको चाहिँ दर्पण हो भनिराखेको छ होइन। समाजलाई हेर्ने कुरो, समाज बुझ्ने कुरो। अब हामीले हाम्रै नेपालको पूर्व पश्चिमका चाहिँ साहित्य पढ्यौँ भने पूर्वको समाजको एक खालको कुरो, यहाँ मध्य क्षेत्रको समाजको एक खालको कुरो, अब पश्चिम क्षेत्रको अर्को खालको कुरो यहीँ हामी कहाँ हुन्छ। अब अन्तर्राष्ट्रिय रूपमा युरोप अमेरिकातिरको साहित्य हामीले हेऱ्यौँ भने त्यहाँको समाज बुझ्नका लागि होइन, जनजीवनका चाहिँ प्रसङ्ग बुझ्नका लागि, संस्कृति बुझ्नका लागि सहायक हुन्छन्। त्यस्तै हाम्रा कृति उता जान पाउँदा अब हामी कहाँ चाहिँ समस्या के छ भने यो भाषागत समस्याले अनुवाद पर्याप्त मात्रामा नभएकाले हाम्रा कृति उता पुग्दैनन् भन्ने चाहिँ गुनासो पनि छ नि होइन। त्यो भइ पनि रहेछ। अनुवाद गरेर विश्व साहित्यमा हाम्रो साहित्यलाई पुर्याउनको लागि चाहिँ कसले ध्यान दिनुपर्छ त? यो ध्यान दिने चाहिँ मुख्यतः सरकारवाला निकायहरूले नै हो। जस्तो विश्वविद्यालयले त्यस्तामा पहल गर्न सक्ने भयो। अब प्रज्ञा प्रतिष्ठान छन् होइन, अब त क्षेत्रीय रूपमा पनि आउने कुरो भइराखेको छ। त्यो त लैजानु पर्यो। भाषागत समस्याले हो। मलाई कस्तो लाग्छ भने एउटा अब आफू बढी प्रभावित भएर प्रेरित भएर पनि हुनसक्छ। जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन सिर्जना छ नेपाली साहित्यमा, यद्यपि उहाँ आफै अङ्ग्रेजीको पनि विद्वान पनि हो, महाकाव्य पनि लेख्नु भएको छ, खण्डकाव्य पनि, कविताहरू पनि थुप्रै लेख्नु भएको छ, अङ्ग्रेजीको पनि त्यो विद्वान। तर नेपाली भाषा साहित्यलाई उहाँ संस्कृतिलाई बढी महत्त्व दिनुभयो। त उहाँका कृति विश्व साहित्यमा उतिखेरै पुग्न पाएको भएदेखि सर्वोच्च व्यक्तित्व हुने हो। अहिले यो वर्तमान हाम्रो साहित्यिक अवस्था कस्तो पाउनु भएको छ यहाँले? साहित्य यसका दुईवटा पक्ष छन्। एउटा सबैमा साहित्यिक जागरण उत्प्रेरणा चाहिँ त्यो जागिरहेको पाउँछु होइन। र कहिलेकाहीँ रमाइलो पनि लाग्छ। यो सामाजिक सञ्जालहरूमा यसो हेऱ्यो भने यहाँ त्यो अकवि चाहिँ कोही पनि छैन होला जस्तो लाग्छ होइन। नेपालीहरू जसले सामाजिक सञ्जाल चाहिँ बनाउनु त्यो त राम्रै पक्ष हो। सङ्ख्यात्मक रूपमा आइराखेका हुन्छन्। त्यो आएका रचना सबै राम्रा हुन्छन् भन्ने होइन। कतिका सतै पनि होलान्, कतिका गम्भीर गम्भीर रचनाहरू पनि आइरहेको। यसले गर्दा साहित्यप्रतिको त्यो चासो होइन, रुचि वृद्धि भइरहेको पनि देखिन्छ र सङ्ख्या वृद्धि भइराखेको छ। र यसको अलि नकारात्मक पक्ष चाहिँ के छ भने जस्तो सामाजिक सञ्जालमा अब उदाहरणका लागि अब बहिनीले प्रस्तुत गर्नुभयो अथवा मैले पनि प्रस्तुत गरेँ। अब हामी दुईजनाको चाहिँ त्यो हेरिसकेपछि अब तेस्रोले त्यो दुईटाका रचना हेरेर आफूले मिलाएर अर्को ठ्याक्कै त्यस्तो बनाएर प्रस्तुत गरिदिने, त्यस्तो धेरै नमुनाहरू त्यहाँभित्र भेटिन्छन् क्या। यसले गर्दा चाहिँ के भने त्यो मौलिकता आएन होइन। अरू किसिमका कुनै सामग्रीहरू बनाए जस्तो दुई तिनवटा कुरा जोड्यो अनि ठ्याक्क बनाएर प्रस्तुत गर्छ। त्यसरी चाहिँ साहित्यको विकास हुँदैन। तर जुन जागरण आइराखेको छ अब बालबालिका स्तरदेखि नै होइन, अनि त्यसै गरी अब युवा अवस्थादेखि अरू पनि अनि साहित्य पढेर लेख्नुपर्छ भन्ने। यहाँ चाहिँ सडक कविता आन्दोलनमा पनि सहभागी भएको कवि हुनुहुन्छ। त्यति बेलाका भनौँ न कविताहरू र अहिलेका कविताहरूमा कतिको फरक पाउनुहुन्छ? समग्रमा होइन फरक चाहिँ पाइन्छ। जस्तो फरक कस्तो पाइन्छ भने त्यतिखेर त्यो लेख्ने मान्छे कम हुन्छन् भन्ने थियो भने कविहरूको सङ्ख्या कम थियो नेपालीमा। सबैले त कविता लेख्दैन थियो र त्यो कविताको जुन अब माहौल हो अथवा त्यसको परिधि हो त्यहाँसम्म पुग्नलाई मान्छे धकाउँथे। त्यस्तो अवस्था थियो र जे कुरा आउँथे आएका कुराहरू राम्रा जस्तो सबै त्यतिखेरका चाहिँ सर्जकहरू स्थापित हुनुहुन्छ होइन। त्यो अवस्था म चाहिँ एक प्रकार बालक जस्तै थिएँ। सम्भवतः सबैभन्दा कम उमेरको मै हुँ कि जस्तो पनि लाग्छ त्यो बेला भाग लिनेमा होइन। अब अहिले हेर्दा के छ भने त्यति बेला यहाँहरूले सडकमा गएर कविता लेख्ने कि कविता लिएर गएर सडकमा सुनाउने हो? सडक कविता कविता रचना गर्ने अनि सडकमा गएर सुनाउने। जस्तो मैले यहाँ म त्यतिखेर काठमाडौँमै थिएँ, यहाँ रत्न पार्कमा र अनि त्यसै गरी अस्कलमा
होइन त्यो 2 ठाउँमा मैले वाचन गरेको थिएँ अनि त्यो अब श्रद्धेय भवानी प्रसाद घिमिरेको जुन भानु पत्रिका छ त्यो पत्रिकाको पछि सडक कविता क्रान्ति विशेषाङ्क भनेर पत्रिका निस्किएको छ त्यहाँ मेरो नाम पनि लेखेर अनि 2 भनेर त्यो कोष्टकमा दिएको 2 ठाउँमा वाचन गरेको भन्ने सन्दर्भ छ वाचन गरेर ल्याउने अनि अब कसैले त्यही तत्कालै लेखेर पनि पढ्नुहुन्थ्यो यहाँको आफ्नै बुवा पूर्णप्रकाश नेपाल यात्री उहाँ चाहिँ एउटा प्रख्यात साहित्यकार हुनुहुन्छ उहाँको भनौँ न एउटा छोरा हुन पाएकोमा कतिको गर्व गर्नुहुन्छ अनि धेरै गर्व गर्छु किन धेरै गर्व गर्छु जुन एउटा संस्कार मैले पाएँ होइन सानैदेखि अब जन्म नै त्यो परिवारमा उहाँको छोराको रूपमा जन्म नपाउनु होइन अनि अब प्रसङ्गवश के भने म आफू पनि अब साहित्यतर्फै लाग्ने त्यो पनि भयो भनेपछि अब एउटा हाम्रो समाजमा चाहिँ बाबुको बिँडो थाम्ने भने हुन्छ होइन त्यो ढङ्गको कुरो पनि हुन्छ र अर्को कुरो अहिले अब जस्तो एकदम जिम्मेवारी बोध हुन्छ क्या मलाई अब पिताजीकै आफ्ना जति कामहरू छन् ती कामहरू समाजका लागि उजागर गरिदिनु पर्ने कुरो आफ्नै पनि छन् फेरि त्यति नै होइन फेरि यहाँले भनौँ न एउटा बुवाको बिँडो थापेँ मैले चाहिँ साहित्य उहाँबाट चाहिँ धेरै कुरा पाएँ भन्नुभयो यहाँले आफ्नो छोराछोरीको नाम पनि सृजना र साहित्य प्रकाश भनेर राख्नुभएको छ त्यसको चाहिँ कति धेरै रहस्य पनि होला त्यसको कुनै विशेष कारणले राख्नुभयो कि त्यस्तो नाम त्यसो अब मेरो छोरी चाहिँ ठुली हुन् होइन छोरी जन्मे साथ अब सृजना अब म आफू सर्जकै हुने त्यता पनि सर्जक सन्तानका लागि पनि सर्जक होइन अब यतातिर काम पनि साहित्य सृजना गरिराख्ने भएको हुनाले सृजना शब्दप्रतिको आफ्नो मोह अनुराग होइन त्यो व्यक्त गर्न छोरीको नाम सृजना राखेँ छोरी चाहिँ लेख्ने काम अलिअलि गर्छन् अब व्यापक रूपमा चाहिँ गर्दिनन् अलिअलि गर्छन् केही उनका रचनाहरू छापिएका पनि छन् त्यो पक्ष हो अनि पछि अब छोराको नाम राख्ने सन्दर्भमा अब के राख्ने त अलिक अनौठो होइन अब सर्वसामान्य चाहिँ चलिराख्ने नाम भन्दा पनि आजभोलि नयाँ नयाँ कुरोहरू साहित्य नाम त कसैको पनि हुँदैन अनि फेरि अब प्रकाश हाम्रो त चाहिँ मध्य नामका रूपमा जोडिन्छ पिताजीकै पालादेखि होइन अनि साहित्य प्रकाश भनेर चाहिँ त्यो मेरो गुरु हुनु चाहिँ यो विद्यावारिधि पिएचडीको चाहिँ निर्देशन गर्ने प्राध्यापक डाक्टर केशव प्रसाद उपाध्याय सर होइन साहित्य प्रकाश उहाँको एउटा ग्रन्थको नाम छ साहित्य प्रकाश है अनि त्यो भने चाहिँ अब साहित्य नाम राख्थ्यो प्रकाश यसै जोडेर आउने भयो नेपाल पनि हुने भयो भनेर साहित्य प्रकाश राखेँ अब छोरो चाहिँ लेख्न पनि अलिअलि गीत कविताहरू सानोमा लेख्ने भने छापिएका छन् पत्र पत्रिकामा गायनतर्फ पनि सङ्गीततर्फ पनि उनको रुचि छ लागिराखेका छन् त्यो एउटा विरासत चाहिँ कायमै रहेको छ विरासत यहाँहरूको साहित्यको विरासत चाहिँ कायमै रहेको छ त्यसमा चाहिँ आफूलाई गर्व गर्नुहुन्छ आगामी पुस्तालाई जो चाहिँ साहित्यमा आउन चाहनुहुन्छ साहित्य लेख्न चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ जस्तो यो दुनियाँमा मान्छेले अब म के बन्छु भनेर बनाउने चाहिँ मैले आफैले हो होइन त पहिले महान किसिमको चाहिँ इच्छा उद्देश्य राख्नु पर्यो महाकवि देवकोटाले भने जस्तो उद्देश्य के लिनु उडी छिनु चन्द्रका म यो बाटो लाग्छु मेरो रुचिको क्षेत्र हो भनेर त्यो एउटा अब भनौँ न परिकल्पना गरिसकेपछि एउटा अवधारणा बनाइसकेपछि साधना गर्नुपर्छ अहिले हामीका नेपालीमा सबभन्दा समस्या देखा परेको चाहिँ के भने साधनाको कमी विज्ञापन बढी होइन साधना गरेपछि त्यो मान्छेको क्रमशः उचाइ बढ्दै जान्छ र त्यो उचाइबाट तल झर्नु पर्दैन साधनाको कमी भएन अब एकचोटि अब प्रसङ्गवश लेखिएका रचनाहरू कुनै राम्रा आउन सक्छन् नि त त्यो त एउटा समयको क्रम हुन्छ समय बलवान छ भन्ने जुन शास्त्रको मान्यता छ त्यो कुनै समयले हामीलाई माध्यम बनाएर त्यो कुनै राम्रो कुरा प्रस्फुटित गरिदिन सक्छ सबै समय त्यस्तो हुँदैन जस्तो अब देवकोटाकै सबै काव्यकृति 101 छन् भन्ने होइन सबै छैन त्यो अब कुनै विशिष्ट छन् भने जसले गर्दा उहाँलाई अमर बनाए विशिष्टता प्राप्त हो भने जस्तो हो त्यो प्राप्तिका लागि चाहिँ साधना गर्दै अघि बढ्यो भने एउटा निश्चित गन्तव्यमा पुगिन्छ अनि अरूका कृति पढ्नुपर्छ साहित्यकारले आफूलाई जुन विधागत रुचि छ जस्तो कथामा रुचि हुनेले नेपाली कथाका अब सम्पूर्ण जसो कृतिहरू पढ्ने अब विदेशीका पनि पढ्ने होइन त्यो पढेपछि अनि आफूले गरेको चिज राम्रो भएर आउँछ त्यस्तो हो यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद हस् धन्यवाद यहाँलाई पनि अब यो न्युज परिवारप्रति नै म कृतज्ञता व्यक्त गर्छु हस् धन्यवाद कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार